आजको यस भिडियोमा हामी यो क्लास 12 को सेकेन्ड च्याप्टर यानी कि भोल्युमेट्रिक एनालाइसिस को मैले पार्ट फर्स्ट सेकेन्ड थर्ड तीनटा भिडियो छ र यो पार्ट 4 मा के हेर्दैछु प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस र यो प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस र अर्को के छ नर्मालिटी डेरिभेसन अफ नर्मालिटी इक्वेसन कि यो दुईटा कुरा यो भिडियोमा हेर्छु र अर्को पनि हेर्छु नर्मालिटी फ्याक्टर र पहिला यो प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस यो बुझ्नु पर्यो र फर्स्ट प्रिन्सिपलले के भन्छ यसको इक्वल भोल्युम अफ वान सल्युसन इक्वल भोल्युम अफ वान सल्युसन न्यूट्रलाइज equal volume of another solution when their concentration remains same. न्यूट्रलाइज भनेको के हो एक्ज्याक्टली रियाक्सन भनेको दुईटै रियाक्सन गरेर सकिनु पर्यो कम्प्लिटली दुईटै कम्प्लिट हुन्छ जस्तो 1 ml अफ 1 NaHCl एसिडले बेससँग रियाक्सन गर्छ अब मैले यहाँ के गरे 1 ml अफ 1 NaOH यहाँ के छ 1 ml यहाँ पनि 1 ml भोल्युम अफ सल्युसन रिमेन्स सेम यो कन्सन्ट्रेसन पार्ट फर्स्ट सेकेन्ड थर्ड तीनटा पहिला हेर्नु पर्यो अनि बुझिन्छ भोल्युमेट्रिक एनालाइसिस र ल्याङ्ग्वेज भन्दा त्यो पनि यो प्रिन्सिपल बुझ्ने जसलाई नोट चाहियो त मैले अलरेडी भन्दैछु मलाई मेसेन्जरमा कन्ट्याक्ट गरेपछि म नोट पठाइदिन्छु र 1 ml अफ 1 NaHCl भनेको 1 ml भोल्युम बराबरी र 1 N नर्मालिटी बराबरी छ भने त्यो सल्युसनले इच अदर एक्ज्याक्टली रियाक्सन गर्छ जस्तो 10 ml अफ 1 N KMnO4 10 ml अफ 1 N ऑक्जेलिक एसिड यहाँ भोल्युम के छ 10 ml भोल्युम बराबरी नर्मालिटी 1 N त एक्ज्याक्टली रियाक्सन गर्छ जस्तो 1000 ml अफ 1 NaHCl 1000 ml अफ 1 NH2HCl NaOH यहाँ भोल्युम बराबरी यो एसिड बेसमा रियाक्सन हुन्छ 1000 ml भोल्युम बराबरी 1 N नर्मालिटी बराबरी छ भने यसले इच अदर एक्ज्याक्टली रियाक्सन गर्छ यो फर्स्ट प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस भोल्युम र नर्मालिटी इक्वल छ भने कुनै पनि दुईटा सल्युसनको तिनीहरूले इच अदर एक्ज्याक्टली रियाक्सन गर्छ दिस इज फर्स्ट प्रिन्सिपल र सेकेन्ड प्रिन्सिपल हेरौँ यो भोल्युमेट्रिक एनालाइसिसको सेकेन्ड प्रिन्सिपल equivalent volume and normality for same solution second principle equivalent volume and normality V volume and N भनेको normality V volume N भनेको normality for same solution are reciprocal for same solution are reciprocal to each other यहाँ जस्तो एक्जाम्पल हेर यसको भनेको के त्यो बुझ्नु पर्यो 100 ml अफ 1 N कति राखेँ यहाँ 1 NaHCl इक्वल्स टु 10 ml अफ 10 NaHCl जस्तो HCl यो सेम सल्युटको सल्युसन छ अनि यहाँ के गर्ने भोल्युम मल्टिप्लाई नर्मालिटी गर्दिने अनि यो जहिले पनि 1 N मा जान्छ
यहाँ पनि भोल्युम मल्टिप्लाई नर्मालिटी गरे भने 1n मा जान्छ। यो इक्विभ्यालेन्ट भोल्युम एन्ड नर्मालिटी, भोल्युम र नर्मालिटी मल्टिप्लाई गर्दाखेरि जस्तो 100 मल्टिप्लाई नर्मालिटी 1 छ भनेको 100 ml अफ 1n आयो। अनि यहाँ भोल्युम र नर्मालिटी 10 मल्टिप्लाई 10 इक्वल्स टु कति आयो 100 ml 1n। भोल्युम र नर्मालिटीलाई मल्टिप्लाई गरिदियो भने जहिले पनि 1n मा जान्छ। र यो भोल्युम र नर्मालिटी मल्टिप्लाई गर्दाखेरि इक्वल आउँछ भने यहाँ भोल्युम र नर्मालिटी 100 मल्टिप्लाई 1 इक्वल्स टु 100 र 10 मल्टिप्लाई 10 इक्वल्स टु 100। त यो दुईटै सोल्युसनमा एमाउन्ट अफ सोल्युट HCl इक्वल हुन्छ। त्यस्तै अर्को यदि अब यो एउटा बुझ्यो भने म एसआईमा एड गर्छु। जस्तो 100 ml इक्वल्स टु अब यहाँ कति गरे 1000 ml अफ 0.1 NaCl। यो पनि इक्वल एमाउन्ट अफ सोल्युट यति नै। यहाँ के छ 100 मल्टिप्लाई 1 इक्वल्स टु 100 छ। अनि यहाँ 1000 मल्टिप्लाई 0.1 गऱ्यो भने पनि कति आउँछ 100 ml नै आउँछ। 100 ml अफ 1n HCl नै आउँछ भनेपछि यो पनि इक्वल हो। भोल्युम नर्मालिटी मल्टिप्लाई गर्दा इक्वल छ भने त्यो सोल्युसनमा एमाउन्ट अफ सोल्युट इक्वल। त्यस्तै AML अफ BN solution equals to A multiply B ml of one n solution। कुनै पनि भोल्युम र नर्मालिटीलाई मल्टिप्लाई गर्दै भने भोल्युम नर्मालिटीको मल्टिपल तो ml अफ सोल्युसन कतिमा जान्छ 1n मा जान्छ। यो सेकेन्ड प्रिन्सिपल थियो। र यदि थर्ड प्रिन्सिपल हेर्ने हो भने यो भोल्युमेट्रिक एनालाइसिसको थर्ड प्रिन्सिपलले के भन्छ when acid neutralize base, थर्डमा when acid neutralize base then पनि के प्रिन्सिपल V1N1 इक्वल्स टु V2N2 प्रिन्सिपल फलो गर्छ। र यही प्रिन्सिपल के हो दिस इज नर्मालिटी इक्वेसन। यो चाहिँ नर्मालिटी इक्वेसन हो। यदि मैले V1N1 इक्वल्स टु भोल्युम अफ एसिड गरे भने N1 भनेको नर्मालिटी अफ एसिड नै हुनु पर्यो र V2 भनेको भोल्युम अफ बेस हो भने N2 भनेको के हुनु पर्यो नर्मालिटी अफ बेस नै हुनु पर्यो। र यसैलाई के भन्छ दिस इक्वेसन इज कल्ड केमिकल इक्विभ्यालेन्स अर दिस इक्वेसन इज अल्सो कल्ड केमिकल इक्विभ्यालेन्स। किनकि एउटाले अर्कोसँग एक्ज्याक्ट रियाक्सन गर्यो। यसैलाई के भन्छ केमिकल इक्विभ्यालेन्स अर नर्मालिटी इक्वेसन। यो प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस। तर यो V1N1 इक्वल्स टु V2N2 हुन्छ। यो डिराइभ कसरी गर्ने म्याथमेटिकल्ली यो दिस इज भेरी मच इम्पोर्टेन्ट। नाउ वी आर गोइङ टु डिराइभ द नर्मालिटी इक्वेसन। व्हाट इज नर्मालिटी इक्वेसन N1 V1 इक्वल्स टु N2 V2। र यहाँ के गर्दैछु डेरिभेसन अफ नर्मालिटी इक्वेसन भनेको नर्मालिटी इक्वेसन डिराइभ गर्दैछु। र के डिराइभ गर्नु छ हामीलाई N1 V1 इक्वल्स टु N2 V2 डिराइभ गर्नु छ भने के पढ्यो हामीले पढेको प्रिन्सिपलबाट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्स अफ
बेस यो रिलेसन देखाउँछ। जस्तो मैले HCl लिए, NaOH सँग रियाक्सन गरेर NaCl + H2O बनाइदिए अनि HCl कति 36.5 ग्राम, NaOH कति 40 ग्राम चाहियो इच अदर कम्प्लिटली रियाक्सन गर्न र इक्विभ्यालेन्ट वेट अफ HCl कति हो 36.5, इक्विभ्यालेन्ट वेट अफ NaOH कति हो 40 हो र यसलाई ग्राममा एक्सप्रेस गरे भने 36.5 ग्राम अफ HCl भनेको कति हो 1 ग्राम इक्विभ्यालेन्ट अफ HCl र 40 यो इक्विभ्यालेन्ट वेटलाई ग्राममा लगे भने यो 1 ग्राम इक्विभ्यालेन्ट अफ NaOH भनेको कुनै पनि केमिकल रियाक्सन हुँदा इच अदर कम्प्लिट रियाक्सन गर्छ भने एउटाको 1 ग्राम इक्विभ्यालेन्टले अर्कोको 1 ग्राम इक्विभ्यालेन्टसँग रियाक्सन गर्छ, एउटाको 2 ग्राम इक्विभ्यालेन्टले अर्कोको 2 ग्राम इक्विभ्यालेन्टसँग रियाक्सन गर्छ र एउटाको n ग्राम इक्विभ्यालेन्सले अर्कोको n ग्राम इक्विभ्यालेन्टसँग। देयरफोर नम्बर अफ ग्राम अफ इक्विभ्यालेन्ट अफ एसिड इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस। यो केमिकल कम्बिनेसन या प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिसबाट आउँछ। यो आयो भने र अर्को के पढेको छ हामीले ग्राम पर लिटर इक्वल्स टु नर्मालिटी मल्टिप्लाई इक्विभ्यालेन्ट वेटको बेसिसमा र अझै यहाँ के गर्न सकिन्छ नर्मालिटी मल्टिप्लाई इक्विभ्यालेन्ट वेट इक्वल्स टु ग्राम पर लिटर हामीले के पढेको थियौँ वेट अफ सोल्युट in gram by volume of solution in liter, volume of solution in liter पढेको थियो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेपछि यहाँ अब के भइदियो नर्मालिटी मल्टिप्लाई भोल्युम अफ सल्युसन इन लिटर, यसलाई यता ल्याए भने के भयो वेट अफ सोल्युट इन ग्राम बाई यसलाई उता लग्दै इक्विभ्यालेन्ट वेट भनेको नर्मालिटी मल्टिप्लाई इक्विभ्यालेन्ट वेट इक्वल्स ग्राम पर लिटर इक्वल्स टु नर्मालिटी मल्टिप्लाई इक्विभ्यालेन्ट वेट अनि नर्मालिटी मल्टिप्लाई इक्विभ्यालेन्ट वेट इक्वल्स टु ग्राम पर लिटर भनेको वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सल्युसन इन लिटर र यसलाई यता लिए भने नर्मालिटी मल्टिप्लाई भोल्युम अफ सल्युसन इन लिटर गरे भने यसलाई उता लग्दिए भने वेट अफ सोल्युट इन ग्राम बाई इक्विभ्यालेन्ट वेट गरिदिए अनि यहाँ नर्मालिटी मल्टिप्लाई भोल्युम अफ सल्युसन इन लिटर अनि अर्को के वेट अफ सोल्युट बाई इक्विभ्यालेन्ट वेट भनेको त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। नम्बर अफ ग्राम इक्विभ्यालेन्स, नम्बर अफ ग्राम इक्विभ्यालेन्स अगाडिको भिडियोमा पढेको छु पार्ट 1, पार्ट 2, पार्ट 3 मा। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पार्ट 1 मा पढेको छु कि वेट अफ सोल्युट इन ग्राम बाई इक्विभ्यालेन्ट वेट भयो भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको अब यहाँ के भयो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड इक्वल्स टु नर्मालिटी मल्टिप्लाई भोल्युम अफ एसिड इन लिटर। त्यस्तै नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस गऱ्यो भने नर्मालिटी मल्टिप्लाई भोल्युम अफ बेस इन लिटर। अब इक्वेसन यदि यसलाई मैले त्यसलाई फर्स्ट यसलाई सेकेन्ड माने भने फर्स्ट र सेकेन्डलाई यदि मैले हेरेँ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्स अफ एसिड भनेको नर्मालिटी मल्टिप्लाई भोल्युम अफ सल्युसन भोल्युम अफ एसिड इन लिटर इक्वल्स टु अब नम्बर अफ इक्विभ्यालेन्स अफ बेस भनेको कति नर्मालिटी मल्टिप्लाई भोल्युम अफ बेस इन लिटर गर्न सकिन्छ। नर्मालिटी मल्टिप्लाई भोल्युम अफ बेस इन लिटर गरे भने अझै नर्मालिटी मल्टिप्लाई भी भोल्युम अफ एसिड इन एमएल, यसलाई लिटरलाई एमएल बनाइदिए भने यहाँ नर्मालिटी मल्टिप्लाई भोल्युम भी भोल्युम अफ बेस
इन एमएल दुईटैलाई एमएल बनाइदियो नर्मालिटी मल्टिप्लाई भोल्युम अफ ए भनेको एसिड इक्वल्स टु नर्मालिटी मल्टिप्लाई भोल्युम अफ बेस। अब यसलाई n1 माने, यसलाई n1 मान दिए, एसिड को n1 मान दिए, एसिड को n1 मान दिए, नर्मालिटी बेस को n2 मान दिए, बेस को n2 मान दिए भने यो n2b2 या s पनि भन्छौं, स्ट्रेंथ नर्मालिटी भनेको स्ट्रेंथ s1 मल्टिप्लाई va इक्वल्स टु s2 मल्टिप्लाई vb एसिड बेस और s1 v1 equals to s2 v2 और n1 v1 equals to n2 v2। तर यहाँ n1 भनेको नर्मालिटी अफ एसिड, v1 भनेको भोल्युम अफ एसिड, n2 भनेको नर्मालिटी अफ बेस, v2 भनेको भोल्युम अफ बेस एन्ड दिस इज कल्ड नर्मालिटी इक्वेसन। यहाँबाट के निकाल्यो? नर्मालिटी इक्वेसन। दिस इज कम्प्लिट डेरिभेसन अफ नर्मालिटी इक्वेसन। अब यो डेरिभेसन अफ नर्मालिटी इक्वेसन यो कम्प्लिट भयो भने अझै एउटा फ्याक्टर, इम्पोर्टेन्ट फ्याक्टर म एक्सप्लेन गर्दैछु यो भिडियोमा, नर्मालिटी फ्याक्टर। नर्मालिटी फ्याक्टर डिफिनेसन भन्दा पनि यो नर्मालिटी फ्याक्टर, नर्मालिटी फ्याक्टर F, नर्मालिटी फ्याक्टर F, यो फ्याक्टर हेर्दैछु, यो के हो? नर्मालिटी फ्याक्टर F इक्वल्स टु वेट अफ सोल्युट टेकन बाई weight of solute to be taken. This is simply the normality factor is the ratio of weight of solute taken to the weight of solute to be taken भन्छ। अनि एक्चुअल नर्मालिटी इक्वल्स टु गिवन नर्मालिटी मल्टिप्लाई एफ फ्याक्टर गर्नुपर्छ। यो एक्चुअल नर्मालिटी इक्वल्स टु गिवन नर्मालिटी मल्टिप्लाई फ्याक्टर। यो डिफिनेसन हेरौँ, व्हाट इज नर्मालिटी फ्याक्टर? वेट अफ सोल्युट टेकन बाई वेट अफ सोल्युट टु बी टेकन एन्ड एक्चुअल नर्मालिटी इक्वल्स टु गिवन नर्मालिटी मल्टिप्लाई एफ गर्छ। जस्तो म यहाँ के लिँदैछु, to prepare n/10 oxalic acid solution, to prepare n/10 oxalic acid solution, oxalic acid को solution बनाउनु छ into 50 ml, 250 ml मा बनाउनु छ भने W weight equals to van divided by 1000। कति बनाउनु छ? 250। इक्विभ्यालेन्ट वेट अक्जेलिक एसिड को कति हो? 63 मल्टिप्लाई नर्मालिटी कति को बनाउनु छ? n/10 भनेको 0.1 को डिवाइड बाई 1000 भनेको कति ग्राम चाहिन्छ? यहाँ मैले भ्यालु क्याल्कुलेट गरिसकेँ, 1.325 ग्राम चाहिन्छ। अब यहाँ के हुन्छ नि, जस्तो हामी 1 यति चाहियो तर 1.320 नाप्न सक्छौं, 1.330 नाप्न सक्छौं। हाम्रो डिजिटल ब्यालेन्स जुन अहिलेको 1.340 नाप्न सक्छौं, तर यो दुईटाको बीचको 1.325 यस्तो वेटहरु हाम्रो डिजिटल ब्यालेन्सले वेट गर्दैन। अनि हामी के गर्छौं? नेग्लेक्ट गर्दिन्छौं। त हामीलाई यो सल्युसन बनाउन weight to be taken कति लिनु पर्ने रहेछ? 1.325 ग्राम लिनु पर्ने रहेछ। तर हामी यति नाप्न सक्दैनौं। weight taken कति? 1.320 ग्राम यति लियो भने चाहिएको 1.325, तर हामीले वेट नाप्न सक्छौं कति? 1.320 मात्रै नाप्न सक्छौं।
अब यति मात्रै नाप्न सक्छौ भने फर्मालिटी इक्वल्स टु वेट टेकन, वेट कति लियो 1.320 र वेट कति लिनुपर्ने थियो टु बी टेकन 1.325 लिनुपर्ने थियो भनेपछि यहाँ फर्मालिटी वेट टेकन बाई वेट टु बी टेकन कति आयो 0.996 भनेको 100% करेक्ट छैन हामीले बनाएको सल्युसन। यो फ्याक्टर भनेको कति पर्सेन्ट करेक्ट छ 0.996% करेक्ट छ भनेपछि यहाँ लिटल इरर आयो, थोरै कम भयो। कति कम भयो 0.005 यति ग्राम हामीले चाहिने भन्दा कम लियो भनेको अलिकति इरर भयो। हामी बनाउन खोज्दै थियौँ 0.1 n को, तर 0.1 n/10 को त बनेन। कतिको बनेछ 0.996 भनेको 0.1 बनेन, 0.996 यो फ्याक्टर आएछ। फ्याक्टर यति आइदियो भने अब एक्ज्याक्ट नर्मालिटी कति बन्यो, एक्चुअल नर्मालिटी इक्वल्स टु गिवन नर्मालिटी 0.1 मल्टिप्लाई फ्याक्टर 0.996 इक्वल्स टु 0.1 नबनेर 0.0996 n को बनेछ। अब यसको एप्लिकेसन पछि म यो न्युमेरिकल गर्दाखेरि हेर्छु, त्यहाँ फ्याक्टर दिएर न्युमेरिकल सोधेको हुन्छ त्यहाँ, र यो फ्याक्टर एक्चुअल नर्मालिटी कसरी निकाल्ने, के हो फ्याक्टर, र कुनै एउटा एक्जाम्पल एउटा आयो भने यो नर्मालिटी फ्याक्टर दिस इज कम्प्लिट।